क्षमा गर्नुहोस् भनेर हाम्रो आफ्नो मुखले चाहिँ परमेश्वरसँग हाम्रो पापहरू चाहिँ स्वीकार गर्ने। अनि पाप क्षमा पाउनको लागि सबैभन्दा महत्त्वपूर्ण कुरा के छ त भन्दाखेरि हाम्रो पाप चाहिँ क्षमा हुनको लागि हामीले आफ्नो मुखबाट हामीले परमेश्वरसँग हामीले यी पापहरू गरेका छौँ प्रभु भनेर हामीले स्वीकार गर्नै पर्दछ। जब हामी हाम्रो मुखबाट हामीले पाप गरेका छौँ भनेर हामी भन्छौँ तब हामीले मुक्ति पाउँछौँ, हामीले उद्धार पाउँदछौँ अनि हाम्रो जीवनमा परमेश्वर आउनुहुन्छ। परमेश्वरको निम्ति हाम्रो जीवनमा आउनको लागि परमेश्वरको निम्ति हामीले बाटो खुल्ला गरेका हुन्छौँ जब हामी हाम्रो पापहरू स्वीकार गर्दछौँ। पहिलो बुँदामा के थियो त? पाप स्वीकार गर्ने। अब दोस्रो बुँदामा हेर्दाखेरि चाहिँ अर्को बुँदा रहेको छ हामी पाप क्षमा माग्ने। अघि हामीले पाप स्वीकार गर्यौँ, हामीले यो पाप गरेका छौँ प्रभु भनेर हामीले भनेका छौँ। अब दोस्रो नम्बरमा चाहिँ के छ त? हामीले क्षमा माग्ने, हाम्रो पाप गरेको कुराहरू चाहिँ परमेश्वर सामु क्षमा माग्ने। यसको लागि चाहिँ मैले हिब्रू 10 अध्यायको 10 पदमा हेरेको छु। येशू ख्रिस्टले परमेश्वरले चाहनुभएको काम गर्नुभयो, त्यसै कारणले ख्रिस्टको शरीरको बलिदानले हामी पवित्र तुल्याएका छौँ। ख्रिस्टले सदालाई एकैपल्ट आफूलाई बलिदान गरिदिनु भयो। साँच्चीकै आज प्रभु येशू ख्रिस्टले चाहिँ 2000 वर्ष अगाडि आफूलाई क्रुसमा टाँगेर हामी सबैको पाप क्षमा गर्नको लागि बलिदान हुनु नभएको भए आज के हाम्रो पाप क्षमा हुन्थ्यो त? हुँदैन थियो। आज हामी सबैको पाप मेट्नको लागि, हामी सबैलाई नयाँ जीवन दिनको लागि, नयाँ मुक्ति दिनको लागि चाहिँ परमेश्वर चाहिँ बलिदान हुनुभयो अनि उहाँको कारणले चाहिँ आज हामीले क्षमा पाएका छौँ। नत्र हामी यति दुष्ट मानिसहरू हौँ कि हाम्रो पाप क्षमा हुने योग्यको थिएन, तर परमेश्वरको कारणले, प्रभु येशू ख्रिस्टको कारणले, प्रभु येशू ख्रिस्टको प्रेमको कारणले चाहिँ आज हाम्रो पाप चाहिँ क्षमा भएको छ। हामी सबै मानिसहरू चाहिँ परमेश्वरको त्यो क्षमा पाउने योग्यको थिएनौँ, तर परमेश्वरले हामीलाई यति धेरै प्रेम, यति धेरै वास्ता गर्नुभयो। आज उहाँको कारणले आज हामी हरेकले चाहिँ हाम्रो पापबाट चाहिँ क्षमा पाएका छौँ। जब हामी स्वीकार्छौँ हाम्रो पाप गरेका छौँ भनेर परमेश्वर सामु भन्छौँ, हामीले जब ती कुराहरू स्वीकार्छौँ परमेश्वरले हामीलाई क्षमा गर्नुहुन्छ। मैले अघि पनि भने यसो हाम्रो पापको लागि क्रुसमा मर्नुभयो। यस सत्यलाई हामी स्वीकार र विश्वास गर्छौँ भने हामी क्षमा पाउन सक्छौँ। यदि हामी परमेश्वरले हाम्रो निम्ति चाहिँ क्रुसमा बलिदान हुनुभयो, उहाँले हाम्रो निम्ति मर्नुभयो र हाम्रो पापलाई क्षमा गर्नुभयो भनेर जब हामी यो कुरालाई स्वीकार गर्छौँ, हामी जब यो कुरालाई विश्वास गर्दछौँ, तब हाम्रो जीवनमा परमेश्वरले हामीले गरेका सबै भुल गल्ती पापहरू चाहिँ परमेश्वरले क्षमा गर्नुहुन्छ। र तेस्रो नम्बरमा चाहिँ नयाँ जन्मको अनुभव गर्ने अथवा पुनर्जन्मको अनुभव गर्ने। यूहन्ना 3 अध्यायको पद 3 र 7मा यसरी लेखिएको छ, येशूले उत्तर दिनुभयो, म तिमीलाई सत्य कुरा भन्छु, मानिस फेरि एकपल्ट जन्मिनु पर्छ। यदि मानिस फेरि जन्मेन भने त्यसले परमेश्वरको राज्यमा प्रवेश पाउने छैन। अनि 7 पदमा यसरी लेखिएको छ, अचम्म नमान, मैले तिमीलाई भने तिमी पुनः जन्मिनै पर्छ। हावा जता चाहन्छ त्यतै बहन्छ, तिमीले हावा बहेको सुन्छौ। साँच्चीकै परमेश्वरले के भन्नुभएको छ? हामी पुनर्जन्म चाहिँ हुनैपर्छ, हाम्रो पुरानो जीवनहरू चाहिँ हामीले त्याग्नै पर्छ भनेर भनेको छ। यदि हामी पुरानै जीवनमा जिरहेका छौँ, हामी पुरानै अवस्थामा छौँ, हामी पुरानै संसारको अवस्थामा, संसारको रमाइलोमा हामी अल्मलिरहेका छौँ भने चाहिँ यो परमेश्वरको क्षमा हामीले पाउन सक्दैनौँ। परमेश्वरमा भएर हामी नयाँ जन्मिएको त्यो अनुभव चाहिँ हामीले गर्न सक्दैनौँ। यदि हामी परमेश्वरलाई पुरै हृदयले चाहन्छौँ, परमेश्वरलाई पुरा हृदयले माया गर्ने हो भने चाहिँ हामीले हाम्रो पुरानो जीवनहरू, हाम्रो पुरानो स्वभावहरू चाहिँ हामीले त्याग्नै पर्दछ। यदि हामी पुरानो जीवनमा धेरै रिसाउँथ्यौँ भने हामीले त्यो स्वभावलाई हामीले पुरै बिर्सेर हामी नरिसाउने हुनुपर्दछ। यदि हामी अरूको कुरा काट्ने गर्थ्यौँ पुरानो जीवनमा भने अब नयाँ परमेश्वरलाई चिनिसकेपछि, परमेश्वरमा बप्तिस्मा लिइसकेपछि चाहिँ हामीले त्यो अरूको कुरा काट्ने होइन, तर हामीले अरू हाम्रो छरछिमेक, हाम्रो आफन्तजन, हाम्रो साथी मित्रहरूलाई चाहिँ हामीले उत्साह दिने, अगाडि बढ्ने त्यो कुराहरूमा चाहिँ हामीले हाम्रो जोड दिनुपर्दछ।
जो नयाँ गरी जन्मेका हुन्छन् उनीहरू पवित्र आत्माबाट शक्ति पाउँदछन् र बदलेको जीवन जिउन सक्छन्। नयाँ जीवन जिउनको लागि हामीले प्रभु येशू ख्रीष्टलाई स्वीकार गर्नुपर्दछ। प्रभु येशू ख्रीष्ट मेरो निम्ति मर्नुभयो क्रुसमा, उहाँले बलिदान हुनुभयो। आज उहाँको बलिदानको कारणले आज मेरो पाप स्वीकार भएको छ। उहाँ मेरो मुक्तिदाता हुनुहुन्छ भनेर जब हामी स्वीकार गर्छौँ, हाम्रो पापहरू उहाँको सामु स्वीकार गर्छौँ अनि हामी जब क्षमा माग्छौँ उहाँको सामु आएर, तब परमेश्वरले हामीलाई नयाँ बनाउनुहुन्छ। हामी बप्तिस्मा लिन्छौँ, हामी नयाँ भएर जिरहेका हुन्छौँ। हाम्रो पुरानो स्वभावहरू, हाम्रो पुरानो जीवनहरूलाई हामी त्यागेर हामी अगाडि बढिरहेका हुन्छौँ र पवित्र आत्माले हामीलाई अझै परमेश्वरमा अझै नजिकिनलाई, अझै घनिष्ठ हुनलाई र त्यो नयाँ जीवनको नयाँ आनन्द महसुस गर्नलाई अझै सहायता गर्नुहुन्छ। मैले अहिलेसम्म 3वटा पोइन्टहरू मैले भनिसकेको छु। अब चौथो पोइन्टमा चाहिँ यसरी लेखिएको छ बुदामा, परमेश्वरको प्रेमलाई स्वीकार्ने। हामीले क्षमा पाउन र नयाँ जीवनलाई महसुस गर्नको निम्ति चाहिँ परमेश्वरको प्रेमलाई चाहिँ हाम्रो जीवनमा स्वीकार्ने। यसको लागि मैले रोमी 8को 31 देखि 39सम्म मैले हेरेको छु। त्यसमा यसरी लेखिएको छ, हामीले यसमा के भन्ने त? यदि परमेश्वर हामीतर्फ हुनुहुन्छ भने हाम्रो विरुद्ध को हुन्छ? जसले आफ्नो निज पुत्रलाई बाँकी राख्नु भएन तर हामी सबैका निम्ति उहाँलाई दिनुभयो, कि उहाँले हामीलाई सबै थोक पनि उहाँकै साथमा दिनुहुने छैन र? परमेश्वरका चुनिएकाहरूका विरुद्धमा कसले अभियोग लाउनेछ? धर्मी ठहराउने परमेश्वर नै हुनुहुन्छ भने दण्डको आज्ञा दिने को हो? मर्ने त ख्रीष्ट यसो हुनुहुन्छ जो मरेकाहरूबाट जीवित पारिनुभयो र परमेश्वरको दाहिने बाहुलीतर्फ हुनुहुन्छ र हाम्रा निम्ति मध्यस्थ पनि गर्नुहुन्छ। कसले हामीलाई ख्रीष्टको प्रेमबाट अलग गर्ने? कि सङ्कटले अथवा दुःखले वा खेदोले वा अनिकालले वा नग्नताले अथवा खतराले वा तरवारले? यस्तो लेखिएको छ, तपाईँको खातिर हामी दिनभरि मारिन्छौँ, काटिने भेडाहरू जस्तै हामी गनिएका छौँ। होइन, यी सबै कुरामा हामीलाई प्रेम गर्नुहुनेद्वारा हामी विजेताहरू भन्दा पनि अझ बढी छौँ। किनकि म यो पक्का गरी जान्दछु कि मृत्युले वा जीवनले, स्वर्गदूतहरूले वा प्रार्थनाताहरूले, वर्तमानका कुराहरूले वा पछ्याउने कुराहरूले वा शक्तिहरूले, उचाइले वा गहिराइले वा सारा सृष्टिमा भएका कुनै पनि कुराले ख्रीष्ट येशू हाम्रा प्रभुमा भएका परमेश्वरको प्रेमबाट हामीलाई अलग गर्न सक्ने छैन। साँच्चीकै यो वचन मलाई एकदमै मेरो लाइफमा मलाई सबभन्दा मनपर्ने वचन कुन हो भन्दाखेरि मलाई यो वचन एकदमै मनपर्छ। यहाँ लेखिएको छ, हामीलाई परमेश्वरको प्रेमबाट चाहिँ कसले चाहिँ अलग गर्न सक्छ? केही कुराले पनि अलग गर्न सक्दैन। यदि हामीले परमेश्वरको महत्त्वलाई बुझेका छौँ, यदि परमेश्वरको बलिदानलाई हामीले बुझेका छौँ भने हामीलाई परमेश्वरको प्रेमबाट केही कुराले पनि अलग गर्न सक्दैन। हामी चाहे जीवनमा हाम्रो जीवन छ, हामी जीवनको एउटा सङ्घर्ष छ, हामी एउटा गन्तव्य छ हाम्रो जीवनमा, परमेश्वरले राख्नुभएको योजनाहरू छ हाम्रो जीवनमा। त्यो योजनाहरू पुरा गर्ने क्रममा कतिपटक हाम्रो जीवनमा निराशा धेरै आउन सक्छ, खुसी आउन सक्छ, पीडा हुन सक्छ, खुसियाली हुन सक्छ, हरेक अवस्था हुन सक्छ। तर हामी परमेश्वरलाई चिनेका छौँ, परमेश्वरको कुरालाई हामीले बुझेका छौँ, परमेश्वरको महानतालाई हामीले चिनेका छौँ भने हामी जस्तो सुकै अवस्थाबाट गएका रहेछौँ भने पनि हामी परमेश्वरबाट कहिले पनि अलग हुँदैनौँ। आज कतिजना हामी विश्वासहरूको जीवनमा पनि सधैँभरि राम्रो भएको छैन, कति हामी दुःख कष्टबाट हामी अझै पनि गइरहेका छौँ, हामी जाँदैछौँ अझ। अनि हामी के विश्वास लिएर हिँडिरहेका छौँ भन्दा परमेश्वर चाहिँ मेरो निम्ति मेरो पाप क्षमा गर्नलाई मलाई प्रेम गर्नुभएको कारणले आज म यतिसम्मको छु, नत्र म यो धुलो सरीको मानिसलाई प्रभुले आज मलाई यतिसम्म चलाउनु भएको छ भन्ने त्यो विश्वासले, त्यो आँटले हामी सधैँभरि अगाडि हिँडिरहेका हुन्छौँ। अनि जीवनमा निराश नआउने भन्ने छैन। तर परमेश्वर भजन सङ्ग्रहमा लेखिएको छ, खतरामय बाटोबाट म जाँदा पनि, दुःखबाट भएर जाँदा पनि चाहिँ प्रभु म डराउने छैन भनेर भनिएको छ। अनि हामी चाहिँ हाम्रो जीवनमा अहिले सोच्दाखेरि प्रभु यो कस्तो, यो कुरा किन नमिलेको होला, यो कुरा किन भइरहेको छ मेरो जीवनमा भनेर हामी आत्तिरहेका होलाौँ, हामी सधैँभरि अलि निराशमा बसिरहेका होलाौँ। तर म तपाईँलाई यो उत्साह दिन चाहन्छु कि परमेश्वरलाई हामीले प्रेम गर्न सिकौँ। अनि परमेश्वरले हाम्रो जीवनमा जे पनि गर्नुहुन्छ त्यो कुनै न कुनै हाम्रो क्यारेक्टर निर्माण गर्नलाई हुनसक्छ, हाम्रो चरित्रहरू सुधार्नको लागि हुनसक्छ, या फिर त्यो घटनाबाट चाहिँ हामीले
केही न केही शिक्षा हाम्रो जीवनमा सिक्नुपर्ने थियो कि परमेश्वरको नजरमा चाहिँ परमेश्वरले हाम्रो जीवनमा जे पनि गर्नुहुन्छ नि परमेश्वरले चाहिँ उहाँ जस्तै बनाउनको निम्ति गर्नुहुन्छ। अनि हामी निराशमा छौँ, हामी पीडामा छौँ, हामी दुःखमा छौँ भने कहिले पनि निराश नहुनुहोस्। परमेश्वरको वचनमा चाहिँ हरेक दिनको लागि नडराऊ भनेर परमेश्वरको वचनमा लेखिएको छ। यसै कारण म यहाँ सबैलाई यो उत्साह दिन चाहन्छु, हामी जतिसुकै गाह्रो अवस्थाबाट भए तापनि, हामी जति पीडामा भए तापनि, हामीलाई गाह्रो, हामी पढाइको तनाव, हाम्रो कामको तनाव, हाम्रो ऋण अभाव, जेको तनाव, हामी सुस्वास्थ्य नभएर तनाव जे भए तापनि परमेश्वरले भन्नुभएको छ नडराऊ, म तिमीसँग छु, म तिम्रो साथमा छु भनेर परमेश्वरले भन्नुभएको छ। अनि साँच्चीकै जब म यो ट्रोल क्षमा गर्नुहोस्। जब यी कुराहरू चाहिँ म यी कुराहरू म पढ्छु मलाई एकदमै परमेश्वरप्रति मलाई एकदमै धन्यवादी भएर हृदय एकदमै रोएर आउँछ। हामी कति गनगन गरिरहेका हुन्छौँ, हामी कति परमेश्वरलाई प्रभु किन मलाई मात्र यस्तो दुनियाँ यस्तो भइरहेछ, मलाई किन यस्तो भइरहेको छ भनेर हामी कति गनगन गरिरहेका हुन्छौँ। तर परमेश्वरले गर्नुभएको त्यो महानतालाई चाहिँ हामीले कतिपटक बिर्सिरहेका हुन्छौँ। अनि हामी देख्न सक्छौँ हामी कतिजनालाई चाहिँ भोग छ परमेश्वरप्रति हामी अगाडि बढ्नुपर्छ, परमेश्वरको जोसमा चाहिँ हामी अगाडि बढ्नुपर्छ, परमेश्वरलाई कसरी हुन्छ हामी कसरी खुसी पार्ने, परमेश्वरप्रति हामी कसरी उहाँको आज्ञाकारी छोराछोरी हामी बन्ने भन्ने त्यो भोग छ। अनि कतिजना चाहिँ अब यो लकडाउनको कारणले पनि होला सायद कतिजना हामी सुस्ताएर गइरहेका छौँ। अनि हामी विश्वासीहरू, हामी परमेश्वरका जनहरू कहिले पनि सुस्ताउनु हुँदैन। हामी परमेश्वरले त हाम्रो निम्ति हामी जस्तो हामी केही न केहीको मान्छेहरू, हामी केही न केहीको मानिसलाई त परमेश्वरले यति धेरै प्रेम गरेर उहाँ आफ्नो प्रिय पुत्र एकदमै मनको टुक्रालाई परमेश्वरले चाहिँ बलिदान हुनको लागि पठाउनु भएको छ। अनि यो कुराहरूलाई चाहिँ हामीले बिर्सिनुहुन्न। अनि हामीले सधैँभरि परमेश्वरको प्रेमलाई चाहिँ हामीले हाम्रो जीवनमा सधैँभरि स्वीकार्नु पर्दछ। अनि हाम्रो परमेश्वरको प्रेमले चाहिँ हामीलाई मुक्ति दिन्छ, उद्धार गर्दछ, हामीलाई स्वतन्त्र गराउँदछ। अनि हामीलाई चाहिँ परमेश्वरको प्रेमबाट चाहिँ कुनै कुराले पनि अलग गर्न सक्दैन। अनि हामी विगतको दिनहरूमा हेऱ्यौँ भने परमेश्वरको चेलाहरूलाई प्राय जस्तो चेलाहरू सबैजनालाई मृत्युदण्ड दियो, कतिजना परमेश्वरको निम्ति उनीहरू बलिदान भएका छन्। अनि त्यो किसिमको हृदय चाहिँ आज हामी सबैमा हुनुपर्दछ। यदि भविष्यका दिनमा यस्तो कुनै दिन आउन नि सक्छ, नआउन पनि सक्छ। यदि कसैले तेरो विश्वासलाई छोड, आज विश्वमा कति देशहरूमा त्यस्तो भइरहेको छ कि तेरो विश्वासलाई छोड कि त मर्नुपर्छ भन्दाखेरि आज म मर्न तयार छु भनेर धेरै विश्वासीहरू त्यस्तो किसिमको भोग छ। अनि हामी विश्वासीहरूमा पनि त्यही किसिमको भोग हुनुपर्दछ। यदि भविष्यको दिनमा त्यस्तो दिन आयो भने म मेरो ज्यान परमेश्वरको निम्ति दिनको लागि म तयार छु भन्ने किसिमको हृदय हुनुपर्दछ। परमेश्वरको निम्ति म सब थोक गर्दछु, म सब थोक बलिदान दिन सक्दछु भन्ने किसिमले हामीले आफैलाई त्यो किसिमले आफूलाई प्रिपेयर गर्नुपर्दछ। हामीले त्यो किसिमले हामीले सोच्नु पर्दछ। र पाँचौँ बुँदामा रहेको छ परमेश्वरलाई प्रेम गर्नुहोस्। अघि परमेश्वरको प्रेमलाई स्वीकार गर्ने र पाँचौँ बुँदामा रहेको छ परमेश्वरलाई प्रेम गर्ने। त्यसको लागि मैले मर्कुस 12 अध्यायको 30 पद हेरेको छु। त्यसमा लेखिएको छ, तैले परमप्रभु आफ्ना परमेश्वरलाई तेरा सारा हृदयले, तेरो सारा प्राणले, तेरो सारा समझले र तेरो सारा शक्तिले प्रेम गर भनेको छ। हामीले उहाँको आज्ञा पालना गरेर र उहाँलाई आफ्नो जीवनमा पहिलो स्थान दिएर उहाँलाई प्रेम गरेको परमेश्वर चाहनुहुन्छ। साँच्चीकै हाम्रो जीवनमा चाहिँ पहिलो स्थान के छ त? हाम्रो जीवनमा पहिलो स्थान के हाम्रो पढाइ रहेको छ? हाम्रो जीवनमा पहिलो स्थान के हाम्रो छोराछोरी रहेको छ? हाम्रो जीवनमा पहिलो स्थान के हाम्रो
काम रहेको छ त हाम्रो जीवनमा पहिलो स्थान के राख्नु पर्दछ? हामीले सधैँभरि हामीले पहिलो स्थान परमेश्वरलाई नै दिनुपर्दछ। अनि परमेश्वरलाई हामीले प्रेम कसरी गर्ने त भन्दाखेरि यही परमेश्वरलाई पहिलो स्थान राख्ने, परमेश्वरको वचनमा लेखेका हरेक ती आज्ञाहरूलाई एक एक अक्षरहरूलाई पालना गर्ने। अनि यो कुरा गऱ्यौँ भने हामीले परमेश्वरलाई प्रेम गरेको हुन्छ। यदि हामी मुखले मात्र प्रभु म तपाईँलाई प्रेम गर्छु भनेका छौँ भने हाम्रो जीवन चाहिँ संसारिक पाराकै छ अनि पहिलाको जस्तै जीवन हामी जिरहेका छौँ भने चाहिँ त्यो किसिमको प्रेमलाई चाहिँ परमेश्वरले स्वीकार्नुहुन्न। त्यो परमेश्वरलाई प्रेम गरेको उहाँ मान्नुहुन्न। उहाँलाई प्रेम गर्ने भने चाहिँ हामी आज्ञाकारी हुनुपर्छ। परमेश्वरको वचनमा लेखिएका हरेक ती कुराहरूलाई चाहिँ हामीले पालना गर्नै पर्दछ। र म एकदम अन्तिम कुरा पोइन्टमा आइसकेको छु र 6औं बुँदामा रहेको छ अरूलाई पनि प्रेम गर्नुपर्दछ। त्यसको लागि मैले गलाती 6 अध्यायको 10 पदमा लिएको छु। त्यसमा लेखिएको छ, यसकारण मौका पाए अनुसार हामी सबै मानिसको भलाइ गर्दै जाउँ, विशेष गरी तिनीहरूको जो हाम्रो विश्वासका परिवारका हुन्। साँच्चीकै हामीले क्षमा पाउनको लागि, नयाँ जीवन जिउनको निम्ति चाहिँ हामीले अरूलाई प्रेम गर्दै जानुपर्छ। अरूलाई प्रेम कसरी गर्ने भन्दाखेरि अरूको कुरालाई सुनिदिने, उनीहरू दुःखमा हुन सक्छन्, पीडामा हुन सक्छन्, उनीहरूको व्यथालाई सुनिदिने, उनीहरूलाई सान्त्वना दिने। यदि उनीहरूको लागि केही कुराको कमी घटी छ भने उनीहरूलाई त्यो कुराहरू दिने, लुगा लाउनुमा उनीहरूलाई कमी छ भने लुगाहरू दिएर हामीले प्रेम देखाउन सक्छौँ। अनि हामी अरूको कुरा काट्ने होइन तर अरूलाई चाहिँ प्रेम वास्ता गर्ने। अनि परमेश्वरको सबभन्दा महान आज्ञामा के लेखेको छ भन्दाखेरि सुरुमा परमेश्वरलाई प्रेम गर्ने आफ्नो सारा हृदय, सारा शक्ति, सारा समझले, र दोस्रो महान आज्ञामा चाहिँ हामीले हाम्रो छिमेकीहरूलाई आफूलाई जस्तै प्रेम गर्ने। आफूलाई हामी कति प्रेम गर्छौँ है, हामीलाई अलिकति घाउ चोटपटक लाग्दाखेरि हामी कति चिन्तित हुन्छौँ, आथा भनेर एकदमै पीडामा हुन्छौँ। अनि आफ्नो निम्ति हामी आफूलाई कति माया गर्छौँ। त्यस्तै किसिमको प्रेम चाहिँ हामीले हाम्रो छर छिमेकलाई गर्नुपर्छ। अनि विशेष गरी यो गलाती 6:10 मा चाहिँ के भनेको छ, आफ्नो विश्वासी जनहरू जो इसाई परिवारहरू छौँ, जो इसाईहरू छौँ हामी, उहाँहरूलाई विशेष तिमीहरूलाई वास्ता गर्ने गर, उहाँहरूसँग विशेष प्रेम साट्ने गर, प्रेम बाँड्ने गर भनेर भनिएको छ। अनि हामीले परमेश्वर पिताको प्रेमलाई चाहिँ हामीले अरूलाई देखाउन सक्छौँ हाम्रो व्यवहारद्वारा, अरूलाई गर्ने व्यवहारद्वारा। अरू मानिसहरूले हाम्रो जीवनबाट हेर्दाखेरि यो मान्छे त कस्तो विश्वासी छ, कस्तो प्रभु येशू जस्तै किसिमको क्यारेक्टरको छ, यो मान्छे कति नरम छ। अनि यो कुराहरूले चाहिँ परमेश्वरको प्रेम चाहिँ हाम्रो जीवनबाट अरूहरूले पनि देख्न सक्छ। यहाँहरूको माझमा मैले आजको वचन सकिसकेको छु। मैले फेरि पनि दोहोऱ्याएर भन्छु, हामी कसरी आफ्नो गल्तीको माफी पाउने र परमेश्वरको लागि बाँच्न सक्छौँ त भन्ने विषयमा हामीले हेर्दै गर्दाखेरि हामीले क्षमा पाउन र परिवर्तित जीवन जिउनलाई के कुरा गर्नुपर्दछ भन्दाखेरि पहिलो नम्बरमा आफ्नो पाप स्वीकार गर्ने, दोस्रो नम्बरमा क्षमा माग्ने, तेस्रो नम्बरमा नयाँ जन्मको अनुभव गर्ने या फिर पुनर्जन्मको अनुभव गर्ने, चौथो नम्बरमा परमेश्वरको प्रेमलाई स्वीकार गर्ने, अनि पाँचौँ नम्बरमा परमेश्वरलाई प्रेम गर्ने, अनि छैठौँ नम्बरमा अरूलाई पनि प्रेम गर्ने। साँच्चीकै आज हामीले सबैजनाले चाहिँ हाम्रो परमेश्वरको कुरा महानतालाई चाहिँ हामीले बुझ्नुपर्छ, परमेश्वरको प्रेमलाई हामीले बुझ्नुपर्दछ। र हामीले सधैँभरि हाम्रो जीवन पवित्र हुन्छ भन्ने छैन। हामी कतिपटक गल्ती गर्न सक्छौँ, हामी लड्न सक्छौँ, हामी गिर्न सक्छौँ, तर परमेश्वरमा फेरि हामी उठेर आफ्नो पापको स्वीकार गरेर क्षमा माग्ने र फेरि परमेश्वरसँग फेरि नयाँ सम्बन्ध चाहिँ सधैँभरि कायम गरिराख्नु पर्दछ। यहाँलाई म यही उत्साह दिँदछु, परमेश्वरलाई आफ्नो दिलो ज्यानले माया गर्नुहोस्, परमेश्वरलाई आफ्नो प्राथमिकता बनाउनुहोस्। परमेश्वरले जे भन्नुभएको छ वचनमा एक एक अक्षरलाई तपाईँहरूले पालना गर्नुभएको होस् भन्ने यही उत्साह दिँदछु। हुन्छ, आजको वचन यति नै राख्दै यहाँको माझबाट बिदा हुन्छ। सबैजनालाई जय मसीह।